त साथीहरु यो हाम्रो र्याम पोर्ट हो र हामी यो र्यामलाई यिनी हामी लगाउन सकिन्छ। साथीहरु र्याम लगाउनलाई यसरी र्याम पोर्टमा हामीले यो र्याम पोर्ट हो, यहाँ कुनै पनि र्याम हामी यहाँ यसरी लगाउन सकिन्छ। म लगाएर देखाइदिन्छु साथीहरु। अब यहाँ तपाईले यसरी कुनै पनि र्याम तपाईले आफ्नो र्याम यसरी यहाँ चेन्ज गर्न सक्नुहुन्छ। यसरी लक गरिदिनु होला। त साथीहरु हामी यो सीपीयूमा र्याम यसरी नै चेन्ज गर्न सकिन्छ। हस् त, धन्यवाद। साथीहरु र्याम लगाइसकेपछि सबै जोडेपछि कीबोर्ड माउसहरु अनि फेरि तपाईले कम्प्युटर अन गर्नुहुन्छ। कम्प्युटर अन गरेपछि तपाईले यस्तो मेसेज हुन्छ, यो अलर्ट मेमोरी एक्टिभ हुन्छ। यहाँ तपाईको अप्सन आउँछ कन्टिन्यू बायोस, अनि तपाईले यहाँ कन्टिन्यू गरिदिनु